Namaste and good afternoon to all of you and welcome to my channel. It's me Dilip Sister DS Vlog अनि सबैलाई वेलकम छ है। अनि आज चाहिँ म पेप्सी खोलासम्म जान लागेको, मेरो सानो काम छ त्यहाँ। सो पेप्सी खोला जान लागेको अनि अब जाँदाखेरि भ्लग पनि बनाएर जाऊँ न भनेर सोचिरहेको छु हैन। सो म चाहिँ अब कपनबाट हिँडिरहेको छु अनि आजकल डेली भ्लग दिन पाएको छैन। सो सरी फर इट है, डेली दिन पाएको छैन अलिअलि कामले। सो म चाहिँ अब पेप्सी खोला जान्छु, हेरौँ बाटोमा के हुन्छ। अनि इन सर्च अफ कन्टेन्ट हैन, म चाहिँ कन्टेन्ट खोज्दै हिँडिरहेको छु आज हैन। कन्टेन्ट छैन मसँग आज। सो अब पेप्सी खोलासम्म जाम, कन्टेन्ट भेटिन्छ कि हैन। अनि अब बोल्न त्यति आउँदैन, के बोल्ने हुन्छ, क्यामेराको अगाडि बोल्नै नआउने रहेछ हैन। यस्तै हो ल। सो अब बिस्तारै। अनि आज चाहिँ म चाहिँ उताउट लुकिङ ग्लास आएको छु हैन, हाइवेमा। त्यही पनि अनि हाइवेमा उताउट लुकिङ ग्लास आएको छु अनि अहिले डट पनि लागिरहेको छ। अनि अब अहिले चाहिँ तिनको नि आइपुग्यो, हामी फोटोसुट तिनको नि। सो अब जडीबुटी गरेर भित्र छिरेर जाने हो। सो मेरो भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। सो फर नाउ स्टे ट्युन गाइज। अहिले चाहिँ हामी ठ्याक्कै अनि सन सिटी अपार्टमेन्टको छेउमा आइपुग्यो होइन। अनि अब सन सिटी अपार्टमेन्टको अगाडि आइसक्यौँ। अनि अब यहाँबाट अलिकति भित्र हो मेरो काम चाहिँ होइन। सो अब त्यहाँभित्र गएर म मेरो काम सघाउँछु। अनि काम सकाएर अनि 160 पेप्सी खोला टाउन प्लानिङ पनि गइदिउँ कि भनेर सोचिरहेको छु। तर मलाई बाटो चाहिँ थाहा छैन होइन, अहिलेसम्म गएको छैन। सो बाटो सोधि हेरौँ है। काम पनि फेरि धेरै होइन, 5 मिनटको मात्रै हो। एउटासँग सानो काम थियो, एउटा दाइसँग। सो त्यही हो, यो चाहिँ पेप्सी खोला सन सिटी अपार्टमेन्ट हो है। सो मैले भेट्नुपर्ने मान्छे पनि भेटिसकेँ होइन, अनि मेरो काम पनि सकिसक्यो। सो अब चाहिँ अब पेप्सी खोला टाउन प्लानिङ जाने भनेर बसेको। अब यो दाइलाई सोधौँ है। पेप्सी खोला टाउन प्लानिङ कता हो? सो पेप्सी खोला टाउन प्लानिङ तलै रहेछ अनि म चाहिँ माथि आइसकेँ। सो अब टाउन प्लानिङ नजाऊँ होइन, फर्किपालि जाउँला। सो अब चाहिँ अब कपन फर्किन्छौँ, पानी पर्दा जस्तो भएको छ। कपन फर्किन्छौँ अनि एकैचोटि अब कपनमा भेटौँ गाइज। सी यू गाइज, स्टे ट्युन। ल कपन आइपुग्दा त पुरै डुबिसकेको छ कपन त होइन। अनि पर्दो भिडियो चाहिँ बनाउनु पाइनँ मैले, पानी परेको थियो। यहाँ त डुबाउँछ। सो अब हामी चाहिँ यो बाटोबाट जान्छ एकचोटि, कति गएर चाहिँ हेरौँ होइन। गाडी आएछ को एउटा जाने नि, बस्नु जानु जानु बस्नु डुब्दैन होला होइन। हामी एकचोटि दाइ पनि आउँदैछ होइन। यताबाट जान्छ कि यताबाट जान्छ कि यताबाट जान्छ। डुब्यो गाइस, डुब्यो। ल ल ल ल डुब्यो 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 गाइस, डुब्यो गाइस, डुब्यो गाइस। झन्डै झन्डै कता हो यो? कता हो डुब्यो। कता जाने अब, बगाइसक्यो बाइक नै। डुबिसक्यो साथीहरू पनि त्यहाँ। कहाँ गयो त्यो? फेरि मिलन चोकबाट आएको, मिलन चोक पनि डुबाएको रहेछ है। हेरौँ त्यहाँ कहाँबाट जाने हो?
it is very very difficult होइन बाइक मात्र होइन गाडी पनि गर्नु जान्छ त जान्छ तपाईँ जानु म बजी आउँछु कन्फर्म गर्छु जानु त जानु म आउँछु तपाईँलाई बगानमा समात्छु सकिन्छ सकिन्छ गइहाल्नु तपाईँलाई गयो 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 अनि घरै नजानु सबै ठाउँ चाहिँ पानीले ट्र्याप गरेर रहेछ होइन अनि अहिले चाहिँ म टै खरिबोट आइपुगेको छु अब खरिबोट गरेर यो भित्रतिर जानु लाग्यो सबै ठाउँ जाने बन्द रहेछ सो अब हेरौँ के हुन्छ इन्जोयमा भिडियो गाइज सकेको छैन क्या माथिबाट तलसम्म आइपुग्यो क्या घुम्दैछ होइन त्यहाँपछि सबै पाउनै पर्छ हामीले हाम्रो पाएन हुन्छ नि हामी वाल्दै हुन्छ सर्ट खोजा खोजा आज मान्छेहरू हुन्छ भने तपाईँ निस्किन्छ उनीहरूलाई मतलब हुँदैन यहाँ चाहिँ जान्छ आज जान्छ कि लान्छ होइन थाहा पाएको छैन नि आयो आउनु चाहिँ म झराउँछु तर झरेन कसरी जान्छ तपाईँ जान्छ होला यो बाइक त आयो फेरि यहाँहरू घुम्नु जानु ब्रदर तपाईँ जान्छ अगाडि हो त साइकल गुरु सर्ट आउनु भयो नि यस्तो हेर नि को हो भने होइन थाहा थिएन नि तपाईँ भनेर ल म त अर्दिन्छु अब चिनेन क्या मैले तपाईँलाई त्यही भएर नचिन्छु मेरो आँखा सबैले चिन्दैन हजुर कटाउन सक्छु म अघि त्यहाँ सातौली मात्रै कटाएर आएको गाइस होइन जाने हो होइन अलिकति अगाडि आउन मिल्छ अलिकति दाजु अलिकति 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 अगाडि आउन मिल्छ अलिकति अगाडि आउनु न जाँदैन यति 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 अगाडि राख्नु न खाली हो तपाईँको जाँदैन खाली झन्डै बगाए हेर मलाई झन्डै बगाइदिन्छ दाइ नमस्ते बगा बगाइ छ भने मलाई त बनाइरहेको छु भइ आउँछ तपाईँ गएको हेर ल ल ल गएको मलाई लाने पो पकाउने पो
उडाएर निकालिदिनु न उडाइदिनु न हुँदैन म तिर्दिन्छु यताबाट झन् जाँदैन अलिकति अगाडि आउनु न जाउँ जाउँ गुरु जाऊ जाम जाम ओ हामी बेला ड्याममै फर्किन पानी कस्तो बनाउँछ आज सो आजको लागि भिडियो यति नै सो अब सी यु नेक्स्ट ब्लग है सो अब माया देखाउँदै गर्नु माया गर्दै गर्नु होइन सब्सक्राइब गरिदिँदै गर्नु अनि कपन पुरै बगाइसकेको छ पानीले सो अब बी अवेर अबाउट इट अनि अब कति घरमा बाढी पहिरो छिर्छ होला अब अलि अवेर भएर बस्नु सबैजना राम्रोसँग बस्नु होइन सो बाई बाई गाइज सी यु